हेलो हाई नमस्ते, मेरो फेसबुकमा रहनुभएका सम्पूर्ण देश विदेशमा रहेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते टक्राउन चाहन्छु र हजुरमाझमा आज लाइभ आएको छु। सन्चै हुनुहुन्छ होला, के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहेन, खुसी रहनु होला, व्यस्त रहनु होला। आजको विषय अलिकति केही बोल्नुपर्ने भएको छ। सामाजिक सञ्जाल चलाएर एउटा महारानीले एकदमै नेपालको सबै तन्त्रहरू निकालेको जस्तो गरिरहेको छन्। आफ्नो त्यो पेटिकोट खोलेर फालेर सबै नाङ्गै नादानी हुन्छ। सावित्री सुविधालाई खास गरी म उसको लागि यो लाइभमा आएको छु। उनले आफ्नो बाबुलाई पनि बलात्कारी भन्छ, उसको बाबु बलात्कारी नभइदिएको भएपछि सायद उनले जन्मिनेदेखि उसको बाबु पनि एउटा बलात्कारी नै हुन्, तर त्यो बलात्कारी होइन भनेर उसले त्यो स्वीकार गर्न सक्दैन। त्यति जब हामी बोल्न नसक्ने त्यस्तो त्यो जस्तो घटिया सोच भएको एउटा महिला अधिकार भएर उसले बोल्नुपर्ने कुराहरू के हो? यस्ता नालायकहरूलाई महिला अधिकार बनाउने यस्ता पनि हुन्छन्। एउटा जाब पेटिकोट श्रीमानसँग खोल्न नसक्ने एउटा भने एउटा श्रीमानसँग खोल्न सक्दैन एउटा स्वच्छ भावना भएको महिलाले भनेपछि एउटा राजधानी जस्तो ठाउँमा तपाईँको त्यो पेटिकोट खोलेर हिँड्नु भनेको एकदमै नराम्रो हो। त्यसलाई महिला अधिकार भन्दिनँ म, त्यस्ता पागल्ने त्यो पागल्ने हो त्यसलाई म सिधै भन्छु, त्यो डराउने होइन, त्यसको जवाब दिन मसँग छ। कुन त्यसले बोल्दा जे पनि हुने साइबर क्राइम लाग्ने, हामीले बोल्दा चाहिँ हाम्रो नलाग्ने, त्यो कुन त्यो नेताहरू त्यो त्यसलाई अलि मैले केही कुराहरू कमेन्ट भनेको थियो, मेरो फ्रेन्ड पनि थियो, ब्लक हानिदिइसकेको छ, ठिक छ, केही छैन, ब्लक हानेर मलाई केही फरक पनि पर्नेवाला छैन। फेसबुक सञ्जाल चलाउन हामीलाई पनि आउँछ, कसको सपोर्ट लिनुपर्छ, के गर्नुपर्छ, कसरी गर्नुपर्छ त्यो हामीलाई सिकाउनु पर्दैन उसले, होइन। रविका सपोर्टर भएर सबै बलात्कारी हुन् भन्न खोजेको कारण के? त्यसले अलि राम्रोसँग बोल्दा हुन्छ। रविको सपोर्टरहरू के यस्तो मानवता नभएको, बोल्न शैली नभएको, सुवेदी भनेको त अलिकति बाहुन जातिकै पर्छ, त्यसको शिक्षाले के पढ्यो होला त्यसको, होइन त्यो कुन, म त अचम्म लाग्छ यस्तो खालको पागलनीहरू, यस्ता विखण्डकारीहरू लाई देख्दा मलाई अचम्म लाग्छ, एकदमै रिस पनि उठेको, एकदम छाती पोलेको छ। तर के गर्नु, एउटा महिला हुन्, महिला भएर पनि तर के गर्ने, त्यस्तो होइन, महिला अधिकार भएपछि त्यो महिला भन्दिनँ म, तिनी एउटा नेता समानको मान्छे नि, त्यसलाई महिला अधिकार भन्दिनँ। त्यसलाई मैले भन्छु त्यो पेटिकोट खोलेर हुँदैन, कुनै न्याय माग्नुलाई त्यसको पहल चाहिन्छ, त्यो पेटिकोट खोलेर त एउटा बरकुवाटा खोलेर बस्दा हुन्छ। यो डाइरेक्ट च्यालेन्ज हो मेरो, एकदम मलाई हिजोदेखि रिस उठिरहेको थियो। म उसको अहिले फ्यान पनि छैन, म उसको फलो पनि, म यस्ता मान्छेहरूलाई फलो पनि गर्दिनँ, होइन, बरु अरू साथीहरूसँग झगडा गरिन्छ होला, न वाद विवाद हुन्छ सम्झ। एउटा ठुलो त्यस्तो होइन, महिला अधिकार कर्मी भइसकेपछि त्यस्तो बोल्न पर्ने, म रवि लामी छानेका समर्थकहरू तपाईँको घरमा बसेर चाहिँ विदेशमा गएर आफ्नो घरको श्रीमतीलाई नहेर्ने, बाहिर बाहिर केटी खेलाउँछन् अनि त्यस्तो खालको मात्रै उसको समर्थक बनेको छन् भनेर भन्छ। अरे बाबा, त्यसलाई हामीले गरेको के प्रमाण छ? साइबर क्राइम हामीबाट लाग्छ कि लाग्दैन? कानुन छ कि छैन नेपालमा? अधिकार कर्मी भयो भने देखिमा जे पनि बोल्न पाउने? त्यो पेटिकोट गरेर निर्मला पन्तको हत्यारालाई अलिकति पेटिकोट खोलेर पनि बिग्रिएको, पेटिकोट खोलेर न्याय मिल्दैन, सम्बन्धित ठाउँमा बोल्न सक्ने क्षमता हुनु पऱ्यो, महिला अधिकार कर्मी हो भनेपछि। त्यो पेटिकोट खोलेर टाउको खुल्किएर, खास गरी टाउको खुल्किएर भनेको नेपाली परम्परा अनुसारले बाउ आमा बित्दाखेरि, आफन्त मान्छे बित्दाखेरि हो, टाउको खुल्किने त्यत्तिकै सामान्य कुरा पनि होइन मेरो लागि है। तर त्यसले कहाँसम्म बुझेको, महिला अधिकार कर्मी अथवा कुनै राजनीतिक दलका पार्टीहरू भएपछि त्यो गर्नुपर्ने, उनीहरूको हैसियत कहाँसम्मको त्यो मलाई थाहा भएन। यस्ता आफ्ना दिमागमा हावा खुसिएका मान्छेहरू देख्दा म अजीब लाग्छ। मैले सोचेँ होइन मुकुन्दे पागल नै होला जस्तो, म होइन यो सबै नै पागल भएको रहेछ। एउटा अधिकार कर्मी भएको नाताले चाहिँ बोल्न नजान्ने, गर्न नजान्ने यस्तोहरूलाई भन्न मैले धेरै अब रिस उठाएको छ। रिस उठेर पनि के गर्नु, मैले के नै गर्न सक्छु र, तर रवि लामी छानेका समर्थकहरू चाहिँ घरको बुढीलाई छोड्छन्, उनीहरू चाहिँ बाहिर केटी खेलाउँछन्, त्यस्ताले त्यस्तो नेताहरूले मात्रै त्यस्तो उसले मात्रै सपोर्ट गरेको छन् भन्दाखेरि मलाई अचम्म लाग्छ। त नेपालको एउटा महिला अधिकार कर्मी भएको नाताले बलात्कार धेरै बढाउने एउटा नेतको केटी हो, म खुलुम खुल्ला भन्छु र भन्न पनि चाहन्छु। यसले गर्ने साइबर क्राइम कुन नियममा जानु रहेछ र मैले गर्नुपर्ने
त्यो न्याय कहाँ भन्नु छ? सत्यको लागि म जहिले नि बोल्छु र सत्य म त्यति कसैसँग डराउँदिनँ। अधिकार कर्मी होला त्यो त्यसको ठाउँ होला, मलाई कुनै सरकार छैन, म आफ्नो ठाउँमा छु। मैले बोल्न पर्ने कुरा के र बोलेको जवाब कसरी दिनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। र रविका समर्थकहरू सबै घरको बुढीलाई छोड्छन्, सबै बलात्कार गराउने यसको कुनै हैसियत छैन र त्यसले तत्काल ऊ गर्नुपर्छ। त्यो महिला अधिकार कर्मीहरू कहाँ हुनुहुन्छ, कहाँ छन्, के छन्, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। होइन भनेपछि नराम्रो तरिकाले लायो आउन नपरोस्, त्यसको जस्तो बोल्न हामीलाई पनि आउँछ। के गर्नु, एकदमै भावुक रिस उठेको छ, जताततै हेऱ्यो, उसको स्क्रिनसट हानेको मात्रै छ। यस्ता पागलहरूलाई यो भाइरल गराउनु पनि ठिक छैन, किनभनेपछि हामी एउटा नेपाली नागरिक भएर राम्रो शिक्षा सिक्नुपर्छ। यस्ता पागलहरूलाई मुकुन्दे जस्ता डाँकालाई, अनि तपाईँको छन् केही दुई चारजना केही अलि झोलेहरू पनि छन्, यस्ता मान्छेहरूलाई भाइरल गराएर हामीले केही पाउनेवाला छैनौँ। बरु यिनीहरूलाई सकिन्छ आफ्नो व्यक्तिगत तर्फबाट लेखौँ कि तिनीहरूका फोटा र तिनीहरूको त्यो प्रोफाइलहरू सेयर गर्नाले उनीहरूको त्यो भाइरल नै सबैले फलोअर गर्छ अनि फलोअर बढाउने एउटा नियत हो। बरु स्टार लेखौँ, उसको बारेमा बोलौँ, त्यसलाई फलो गर्दै नगरौँ न, हामी सच्चाइ एउटा इमान्दारी छौँ भनेपछि त्यसको तपाईँहरूले होइन, अब मैले पनि केही गरेको छु त्यस्ताहरू स्क्रिनसट हान्ने, त्यसको चाहिँ अब त्यो प्रोफाइलहरू लिङ्क सेयर गर्ने, त्यस्तो गरेर त्यो चाहिँ हाम्रो आफैलाई घाटा। उनीहरूले खोजेको त्यो फलोअरहरू बढाउने, अब आफ्नो अलिकति नाम दोकान, त्यस्तो गरेर नाम कमाउनु भन्दा हे भगवान् म जस्तो भइदिएको भए झुन्डे नम्बर दिन्थे। तर के गर्ने, तिमीहरू त अब पेटिकोट र टाउको खुल्काउने सुमाका भएछ, यो पनि धन्य छ पर्व, बाँचिरह तिमीहरू। तर तिमीहरू एउटा छायावृत्ति सुविधालाई एउटा अनुरोध गर्छु, तिमी कुमारी केटी हो भनेपछि कालीकटको राष्ट्रकोटमा बिए गर्ने तिमीले एउटा निधो बनाऊ, त्यहाँ राम्रो केटा खोज, कस्तै लाटो भए पनि एउटा केटा बनाऊ, हस्पिटल बन्दैछ, तिम्रो गर्भवती त्यही हस्पिटलबाट यो छिट्टै बिए गर्ने निर्णय गर। तिमीले यो हस्पिटल बनिसकेर कम्प्लिट हुने बेला, त्यसको उद्घाटन हुने बेला चाहिँ तिम्रो बच्चा हुने बेला त्यहीँ डेलिभरी गर्न परोस्, मैले यो प्रार्थना गर्न चाहन्छु। कुनै कुमार केटा हुनुहुन्छ भनेपछि त्यहीँ बिहे गर्ने निधो पनि गर्नु होला, त्यही हस्पिटलमा त्यसलाई गर्भवती बनाउनु, त्यस्तो प्रबन्ध पनि होस्। हाम्रो रवि सरलाई साथ दिनुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अरू के भन्न सक्छु र मैले होइन, म पनि एकदमै सपोर्टमा छु, कसैसँग डराउँदिनँ, कसैको केही खाएको पनि छैन, त्यो मेरो विचार हो। मान्छेले राजनीति गर्छन् आफ्नो ठाउँमा गर्छन् होइन, मैले होइन, मैले एउटा व्यक्ति रोजेको छु राम्रो सफल, उसको घरको परिवारको बारेमा बोल्ने तिमीहरूको कुनै अधिकार छैन। कानुन प्रक्रियाले उसले डिभोर्स गरिसकेको विषयमा लिएर नाना थरी बोल्ने तिमीहरूलाई अधिकार कसले, यो साइबर क्राइम भन्ने तिमीहरूले गरेको मात्रै लाग्ने, हामीले गरेको लाग्दैन, यसको खास गरी वास्तविकता साइबर क्राइम गर्ने तिमी चोरहरू सब फस्छौ होइन भनेपछि तिमीहरू आफ्नो राम्रोसँग आफ्नो बाटो काम गर, अरूलाई घोच्याउने यता दायाँ बायाँ बोल्ने कुराहरू गर्नुहुन्न। र जितेन बन्तवा पनि अलिकति चर्केको धेरै देखेको, जितेन बन्तवाजी तपाईँले बाजीलाललाई 1,00,000 रुपियाँ झारेर 7,00,000 पैसा भने 1,00,000 रुपियाँ झारेर 50,000 घुस्काने महा अपराधी हो तिमी। त्यो 50,000 रुपियाँ तुरन्त तुका तु दिनुपर्छ, होइन भनेपछि त्यो बाजीलाल कहाँ छ उसको घर परिवारले पनि खोज्न लगाउनुपर्छ। म यसको बारेमा पनि बोल्न चाहिरहेको थिएँ, पहिले स्टार्ट लेखेको त्यसमा अलिक पनि ऊ भएन, कुनै दिन काम लाग्ला होइन, त्यो कुनै दिनका काम छैन, अहिले नै राम्रो काम गऱ्यो भने त्यो भोलिको म हेर्ने, भोलि के हो त्यो हिजो अस्ति के भएको थियो, म अहिले भइरहेको कुराहरूलाई हेर्ने हो, कसले कस्तो गर्छ त्यो हेर्ने हो, भोलिका कुरा मैले सोच्दिनँ र हिजो अस्ति के भएको थियो त्यसको बारेमा मलाई कुनै चासो पनि छैन। त्यसैले हामी सकारात्मक भएर लाग्नुपर्छ, होइन कुरा काट्नेहरूले चरित्र हत्या गर्नेहरूले रविशरको गर्छन्, विगतमा के थियो रविशरको त्योसँग हाम्रो कुनै सरकार छैन होइन, अब त्यो हाम्रो के थियो विगतमा भोलि के हुने त्यो उद्देश्यमा हामी अहिले गरिरहेको रवि सरको कामलाई एकदमै खुट्टा तान्न खोज्ने नरपिचासहरू यस्ता देशद्रोहीहरूलाई चाहिँ अब यिनीहरूले अब सक्दैन। अब झन् 7 प्रदेशमा तपाईँको News 24 टेलिभिजनको अफिस रहने गएपछि यिनको साथ झन् हराउँछ, मर्छन् होला केही झोलेहरू। 10 वर्ष जनयुद्धलाई म त अचम्म लाग्छ कि कमेन्टमा राजनीति गर्छन्, त्यसले यस्तो कमेन्ट किन गरेछ भने त त्यो मेरो अधिकार हो, मलाई मन परेन मैले गरेँ। अब त्यस्तो थर्काउने मान्छे 10 वर्ष अब तपाईँको जनयुद्ध गरेर लडेका मान्छे फेरि 10 वर्ष थपेकाले पनि थर्काउँदा चाहिँ म एकदमै सकित गर्छु। देश तिमीले बनाएर पर्छ, निर्मला पन्तको हत्याराको नजिक पुगिसकेका छन्, त्यो गाडी कहाँ पल्टिएको छ आजभोलि नजिकसम्म अहिलेसम्म नपुग्ने, मलाई अचम्म लाग्छ तिमीहरूको यो विषयहरू देख्दाखेरि। त्यही भएर तिमीहरूले फेसबुक चलाउन सिक्यो, त्यति हामीलाई पनि ज्ञान सिक्यो के बोल्न पर्ने के गर्न पर्ने त्यसको बारेमा म सबै सोच्छु। आफूले बोलेका प्रश्नहरू
के गर्नुपर्ने, कसरी समाधान गर्नुपर्ने, यसमा म एकदमै दुखी छु। सायबित्रा सुविधालाई त मैले भनिसकेँ, एउटा कालीकोटको राष्ट्रकोटमा बिहे गर्ने निधो गर्नु, यो अस्पताल बनिन्जेललाई एउटा बच्चा पाउने सिस्टम पनि बनाउनु, र तिम्रो डेलिभरी त्यहीँ कालीकोटको राष्ट्रकोट हुनेछ, यो पनि भन्न चाहन्छु। यसमा साथ सहयोग दिने हुनेछ, एउटा बेड त्यसको लागि पर्सनल्ली त्यो गर्भवती हुँदा म मेरो तर्फबाट तिमीलाई दिन्छु, त्यति गरेर तिम्रो लागि नगरे पनि तिम्रो बच्चाको लागि मैले गरिदिनेछु। तिमी जस्तो महिला अधिकार भएर कुकुरमा गर्ने त्यस्तो नियतको मान्छे होइन म, घटिया सोच भएको एउटा पेटको खोलेर एउटा राम्रो आइमाईले सुत्ने बेला आफ्नो श्रीमानसँग नखोल्ने चिजलाई खोलेर प्रदर्शन गर्ने कहाँसम्मको नियत हो तिम्रो? तिमी महिला होइन, यस्ता महिला हुनुहुँदा कुनै चिज महिला या पुरुष होस् नराम्रो काम गर्छ भने त्यस्ता बाँचेर काम छैन, सायद म भए त मरिदिन्थ्यो होला। पेटिकोट एउटा श्रीमतीसँग होइन म अचम्म लाग्छ, त्यस्तो सोच्ने नसोच्ने कल्पना गर्न नसक्ने टाउको खुल्किएर त्यो, तर ठिक छ मैले एउटा न्यायको लागि सब साथ सपोर्ट सबै दिएको हो त्यतिखेर, तर यो बोल यसको नियत मैले अहिले बल्ल आएर बुझेँ, त्यतिखेर पनि मैले खासै सपोर्ट दिएको थिएँ, तर ठिकै होला जस्तो लाग्थ्यो। सबैले साथ सफा पब्लिकले सपोर्ट दिन्छ भने त्यसमा नै भन्न कसैले हुँदैन, तर यसरी चरित्र हत्या गर्ने रवि लामी छनेका अहिले साथ सपोर्ट दिने गरी सब यो सिधै बलात्कारी भन्दा हुन्छ नि, राम्रो मान्छे होइनन् अब उनीहरू चाहिँ, अब राम्रो मान्छेले दिँदै दिँदैन उसलाई साथ सपोर्ट, अब त्यस्तै खालको घरमा बुढी छोड्ने बाहिर केटी खेलाउने, यदि होइन साइबर क्राइम मैले गर्न पनि सक्छु, त्यसमा मैले बोल्न सक्ने क्षमता मसँग छ, यो साइबर क्राइम मैले गर्न सक्छु, म पनि विदेशमा छु, मैले पनि होइन कतिलाई बलात्कार गरेँ त्यो निकाल्न सक्ने यो साइबर क्राइम मैले गर्न सक्छु। पावरका कुरा छैन, तसँग पैसा होला पावर होला म इमान्दारी हो, तसँग अन्तर्राष्ट्रिय मुद्दा लडेर भए पनि मैले त्यो गर्न सक्छु, भन्दा कि बलात्कारी भन्न पाउँछस् तैँले? एउटा तपाईँ भनेर मैले सम्बोधन गर्दिनँ, सायबित्री सुवेदी भनेको त्यत्रो पदमा गइसकेको मान्छेलाई त्यसलाई महिला भनेर मैले पुज्नु पर्दैन, त्यो एउटा पुरुष सरहको एउटा इमान्दारी एउटा ठुलो भनौँ न महिला अधिकार कर्मी भइसकेको छ, एउटा पुरुष बराबरको हक लिएको मान्छे, एउटा महिलाहरूलाई सुरक्षा दिने ठाउँमा यस्तो नै हो। रवि लामिछानेले कति चेलीहरूलाई उद्धार गरेको छ, तेरो आँखा फुटेको थियो त्यति बेला, कति त्यहीँ बलात्कार हुनु होटेलमा लगेको इन्डियन एउटा धोतीलाई कसरी त्यहाँ समातिएको, तेरो अधिकार कर्मी कहाँ मरेको थियो त्यति बेला? त्यही भएर एकदमै रिस उठ्छ, रिसको आवेगमा अब बोलिन्छ र बोलेका आफूले बोलेका जवाबहरू दिन सक्ने क्षमता छ, त्यति डराउनु पर्ने केही पनि छैन। र यस्ता म भन्छु, तिमी जस्तो हिजडा होइन, हामी हिजडाले पनि आफ्नो मान सम्मान गर्छ, बोल्न पायो भने जे पनि नबोलाउँ, म हिजडा होइन तिमी हिजडा हो, त्यो पेटिकोट खोलेर नाने यदि क्षमता छ भनेपछि टुडी खेलमा गएर सब खोलेर फाल्दै तिमी कस्तो रहेछ भन्ने कुरा बुझ, नत्र नाम कमाउन ल टाउ कन्न खुल्क्यो, तिम्रो कपाल खुल्केर कसैले न्याय पाएछ भने म झुन्डेर मरिदिन्छु, कपाल खुल्केर पाउँछ भने म पनि कपाल खुल्केर भोलि फेसबुकमा हालिदिन्छु, एउटा भने त्यो न्याय पाउँदैन, यिनी वायत कहानी गरेर फेसबुक नचला फेसबुक सञ्जालमा, र फलो गर्ने मान्छेहरूले पनि अलिकति ध्यान दिएर गर्नु होला, खै त्यो फलो गरेर त्यस्ता मान्छेहरूलाई फाइदा पनि छैन, के भन्नु धेरै लामो बहस गरेर फाइदा केही पनि छैन, सबै सन्चै गरिदिन्छ होला, सबै नै राम्रो होला, रवि सरलाई राम्रोसँग साथ सपोर्ट दिनु होला, राम्रो काम गर्नुहुन्छ, राम्रो कामलाई सपोर्ट दिने, हिजो अस्तिका विगतका कुराहरूलाई हामीले साथ सपोर्ट दिने होइन पनि भन्न चाहन्छु। मेरो क्यामेरा पनि कता भयो, क्यामेरा हो भयो, त्यही भएर चाहिँ अलिकति साथ सपोर्ट सबैतिरबाट हुनुपर्छ, सबैले दिनुपर्छ, र हामीले विगतका कुराहरू हिजो अस्ति उसको पारिवारिक कुरामा त हामीले बोल्ने कुरै छैन, उसको ऊ त्यो पनि कानुनले तपाईँको डिभोर्स दिइसकेको छ, त्यो कुन वकिल हो त्यो? सायबित्री सुवेदी कोही होइन, त्यो एउटा महिला हो, आफ्नो ठाउँमा बसोस्, त्यो दुनियाँलाई म न्याय दिन्छु भन्दै त्यो एक दुई पैसा माग्दै काठमाडौँमा बसेर भात खाने खुर्क घर गएर आफ्नो घरमा काम गर्दा हुन्छ, यदि कुनै जब छ भने जब गर्दा हुन्छ, कुनै अधिकार कर्मी होइन त्यसले गरेका अहिलेसम्मका के काम छैन ल सफल गरेका ल भन्नुहोस् केही पनि काम छैन, त्यो भएको कारणले सायबित्री सुवेदीप्रति मेरो एकदम घोर आपत्ति छ, यस्ता महिलाहरू मलाई एकदमै मन पनि पर्दैन, यसरी बोल्नु पनि ठिक हुँदैन, सामाजिक सञ्जालमा आएर जथाभावी बोल्ने यस्तो महिलालाई मैले पहिलोपटक देख्दैछु, विश्वमा कहीँ कपाल खौरेर पेटिकोट लगाएर न्याय माग्न गएको मैले अहिलेसम्म देखेको छैन, यो त एउटा आफ्नो चरित्र हत्या आफै गरेको, खास गरी बलात्कार गराउने महिला यस्तालाई भनिन्छन् आफै खोलेर जानेलाई,
कहाँ मरेछ नि ती नर्पिसाहरू, त्यस्तालाई बलात्कार गर्नु पऱ्यो बच्चालाई गर्नु भन्दा। ठिकै छ, अब धेरै बहस गर्न गरेर यहाँ कुनै फाइदा पनि छैन, हेरौँ कस्तो हुन्छ। हामी पनि मर्दको छोरा, आमाको दुध पिएको, बाबुको घोडा चुसेर ठुलो भएको होइन, आमाको दस धारा दुध चुसेर भयो, तिमीभन्दा बोल्न कम छैन, तर तिमी जस्तो त्यो सबै खोलेर हामी कपाल खुर्केर आउँदैनौँ। परि आएको खण्डमा तिमीले हामीलाई बलात्कारी भन्नसम्म पुगेको छौ, त्यसको खण्डमा साइबर क्राइमको केस कहाँसम्म लाग्छ त्यो पनि बुझ्नु है। रवि लामे छानेसको सपोर्टरहरू जहिले ऊ राम्रो मान्छे होइन, घरमा बुढीलाई पिट्ने कुट्ने र बाहिर केटी खेलाउने मान्छेले मात्रै सपोर्ट गरेको छ भने यसको परिणाम नराम्रै भोग्नु पर्ला। अलिकति ध्यान दिएर तिमीले आफ्नो दिमागलाई ठन्डा बनाएर सोच, होइन भनेपछि साइबर क्राइम मैले गरिदिन्छु तिमीलाई। तिमी कुनै माइकला कुनै नेता होइन, नेतालाई पनि कानुन लाग्छ कि तिमी कुनै होइन। यसको लागि म 100% तिमीलाई मैले साइबर क्राइम गरिदिन्छु, यो तिमीले माफी मागिनौ भनेपछि। तर माफी यस्ता हिजडाहरूलाई माफी दिएर त साथी छैन, मुकुन्देलाई माफी दिएर के गर्नु? तिमीहरू त बस्नुभन्दा मर्नु नै बेच्छ, तिमी जस्तो म हुन्थेन सायद के गर्नु, बाँचेर काम छैन। होइन कि राम्रो काम गरेर नाम कमा कमाउनु छैन, राम्रो तरिकाले यति फ्लोरले कमाउँछ भने त्यसरी गर्न आउँदैन। ठिकै छ, अब यस्तै हो, सबैजनाहरूलाई आएर लाइभ हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म पनि लाइभबाट बोल्नु चाहन्छु, धेरै बस गरेर काम पनि छैन, हेरेर साथ दिनुभयो, सबै कमेन्ट गर्नुभएको छ, सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म राम्रो मान्छेलाई साथ दिन्छु, सपोर्ट दिन्छु, नराम्रोको पक्षमा मैले म र मेरो ज्यान गएँ त्यसले दिनुपर्छ। म त्यस्तो नराम्रो मान्छे, त्यति सानो हैसियतको मान्छे, त्यति खराबी मान्छे पनि होइन, म राम्रोलाई जहिले पनि साथ दिन्छु, नराम्रो चाहिँ जोसुकै होस् म त्यसको पक्षमा म बोल्ने नै गर्छु, चाहे आफ्नो परिवार अथवा कुनै आफन्त मान्छेहरू होस्, त्यसमा नेता छ कुनै पनि, त्यस्तो आफूले बोल्न सकेको र जानेको जति मैले गर्ने पनि छु, र सबैले साथ सपोर्ट दिँदै आउनुभएको छ। राम्रो मान्छेलाई दिनु पनि पर्छ, कुनै पाखण्डीहरू भनौँ, त्यस्ता झोलेहरू, तिनी एक दुईजना झोले, दुई चारजना झोले आउँदैमा केही फरक पर्दैन, तर सावित्री सुवेदीले चाहिँ रवि लामी छानेका सपोर्टरभरि सबै घरमा बुढी राम्रोसँग नहेर्ने, बुढीलाई पिट्ने, त्यसपछि विदेशमा गएर केटी खेलाउने, कति केटी खेलाएको देखिस् तैँले, यसको दिनुपर्छ, म साइबर क्राइम गर्छु, कतिको बुढी खेलायौँ, कति केटी कति गऱ्यौँ, सपोर्टरहरू बोल्न पाएँ भनेर जे पनि बोल्ने हो? तिमी जस्ता पागलले आइमा मैले जिन्दगीमा देखेको पनि थिइनँ, ये भगवान् देख्न पनि नपरोस्, यो पशुपतिनाथसँग मैले प्रार्थना पनि गर्छु। हामीले कतिको यसको साइबर क्राइम मैले गर्नेछु, अवश्य गर्नेछु तिमीलाई, तिमी कुनै माइकालाल कोही केही पनि होइन। हामीले कतिको आइमाईलाई कतिसम्म के गऱ्यौँ, बोल्न पाएँ भने जे पनि बोल्दिने, फेसबुक चलाएर भाइरल हुनसम्म झुन्डेर मर्दैन, मर्या थियो भनेर जहाँ पनि हामीले सेयर गरिदिन्छौँ पोस्टबाट, मरेर पनि नाम कमाउँछन् मान्छेले। धन्यवाद सबैलाई, म अब यो लाइभबाट बिदा पनि हुन चाहन्छु।